नमस्कार, आज हजुरहरूले मैले के गर्दैछ भन्ने कुरा देखिसक्नुभयो, बुझिसक्नुभयो। हो, म यो क्युबको भिडियो कसरी बनाउनु, यस्तो किसिमको भिडियो कसरी बनाउने भनेर यसको प्रोसेस अथवा यसको बनाउने तरिकाहरू देखाउन गइरहेको छु। हजुरहरूले पनि सँगसँगै बनाउनु होला यो भिडियो हेर्दै, अथवा अहिले नै यसको लास्टमा फाइन्डिङ चाहिँ यस्तो किसिमको देखिन्छ। मैले यो देखाएको हो फाइन्डिङ, यो क्युबको ए प्लस बी होल क्युब इक्वल टू ए क्युब प्लस थ्री ए स्क्वायर बी प्लस थ्री एबी स्क्वायर प्लस बी क्युब। यहाँ पुरा देख्न सक्नुहुन्छ, यो पर्पल कलरको यो चाहिँ ए क्युब छ, अनि ए स्क्वायर बीका तिनवटा टुक्राहरू, एबी स्क्वायरका दुईवटा टुक्रा, अनि यो बी क्युबको एउटा टुक्रा छ। यो सबै जोड्दाखेरि यति भएको छ। यो चाहिँ हाम्रो लास्टको फाइन्डिङ हो। अब हामी ढिलो नगरिकन यसलाई बनाउनतर्फ लागौँ, जसका लागि म न्यु विन्डो लिन्छु, हजुरहरूले पनि दिनुहोला। मैले चाहिँ यो ग्राफिक फाइभबाट बनाउँदैछु, हजुरहरूले ग्राफिक सिक्स, जियो जेब्रा ग्राफिक सिक्सबाट बनाउँदै हुनुहुन्छ भने पनि त्यसबाट पनि बनाउन सक्नुहुन्छ। अब मैले यो हाम्रो फिगर भनेको थ्री डी फिगर हो, त्यसैले सबभन्दा पहिला हामी यो थ्री डी भ्यूमा जाउँ, थ्री डी ग्राफिक भन्नेमा जाउँ। लम्बाइ चौडाइ उचाइ अर्थात् लेन्थ ब्रेथ हाइट भएको फिगर यो थ्री डी फिगर भनिन्छ यसलाई। यसलाई मैले ग्राफिक पार्टलाई हटाएँ किनभने यहाँ थ्री डी पार्ट चाहिँ धेरै चाहिन्छ। सबभन्दा पहिला चाहिँ यहाँ म एउटा ओरिजिन लिन गएँ, ओरिजिन पोइन्ट, यसरी गर्नुभयो पनि हुन्छ अर्थात् हजुरहरूले यहाँ इनपुटबाट जानुभयो पनि हुन्छ। अब म स्लाइडर बनाउन जाँदैछु, एउटा नम्बर स्लाइडर बनाऊ, स्लाइडर नम्बर स्लाइडर, जसमा यो चाहिँ ए नै, ए नेम मैले ए नै राखेँ। अब यसको चाहिँ मैले मिनिमम जिरो राखेँ, त्यस्तै गरी म्याक्सिमम फाइभ नै छोडेँ, इन्क्रिमेन्टमा चाहिँ 0.001 राखेँ। अब यसको अर्थ भनेको इन्क्रिमेन्टमा अब जति थोरै राखेँ त्यही अनुसारले एनिमेसन बिस्तारै बढ्दै जान्छ। यो मैले ए भनेको चाहिँ फेरि यो क्युबको एउटा साइड, थोरै साइड चाहिँ ए भनेर यो साइडको लागि नम्बर स्लाइडर लिएको हो। त्यस्तै गरेर अर्को स्लाइडर पनि लिउँ, स्लाइडर यो पनि नम्बर स्लाइडर, यसको नेम बी छ, मैले बी नै छोडेँ। यहाँ मैले यसको मिनिमममा 0 राखेँ, 0 नै राखेँ है। अनि त्यस्तो यसको चाहिँ म्याक्सिमममा अब बी हो, बी भन्ने पार्ट चाहिँ अलिकति थोरै, हामीले ए प्लस बी छ नि हजुरहरूले अघि हेर्नुभयो नि, त्यसमा यो बी भन्ने पार्ट चाहिँ अलिकति थोरै राखौँ, एभन्दा थोरै राखौँ। मैले चाहिँ 2 राखेँ है, हजुरहरूले जति लिन पनि सक्नुहुन्छ तर 5 थोरै राखौँ है। अनि 0.001 मैले यति राखेँ, जति कति मन लाग्छ हजुरहरूलाई त्यसरी राख्न सक्नुहुन्छ। यो गरेँ मैले। अब त्यसपछि मलाई अर्को स्लाइडर पनि चाहियो, यो भेक्टरको लागि अर्को स्लाइडर चाहिन्छ, नम्बर स्लाइडर, यसको फेरि अर्को बनाऊँ है। यसमा हामीले यो सी छ, मैले सी नै नाम छोडेँ, अथवा हजुरहरूले यसलाई नेम चेन्ज गरेर अर्को केही राख्न पनि सक्नुहुन्छ। ल, मैले डी राखेँ यहाँनिर, यसको पनि मैले मिनिमममा, मिनिमम भ्यालु चाहिँ यसको 0 नै राखेँ, त्यस्तै गरेर म्याक्सिमममा चाहिँ 5 राखेँ, इन्क्रिमेन्टमा अहिले जस्तै राखिदिउँ न 0.001 राखेको थिएँ अघि, त्यस्तै नै राखिदिएँ। ल, यसलाई पनि ओके गरेँ। अब त्यसपछि हामी एउटा सेगमेन्ट विथ गिभन लेन्थ, है, सेगमेन्टमा जाउँ, लाइन सेगमेन्टमा। यो सेगमेन्ट विथ गिभन लेन्थ भनिन्छ नि, हामी यो एस स्लाइडर जस्तो सेगमेन्ट विथ गिभन लेन्थ सिलेक्ट गरेँ, भएन कि यसरी आएको छ। यहाँनिर चाहिँ मैले यो ए राखेँ, यसलाई ए जति लिने भनेर, यहाँ यो लेन्थ चाहिँ ए घट बढाउँदाखेरि त्यही अनुसार बढाउनको लागि ए राखेँ। मेरो चाहिँ यहाँ आएको छ, मैले यसलाई यतापट्टि ल्याउँछु है। मैले यो अघिको यहाँको पोइन्टलाई हटाएको छु,
यहाँ यो एक्स एक्सिस छ, यो देख्न सक्नुहुन्छ रेड कलरको एक्स एक्सिस, अनि यो ग्रिन कलरको चाहिँ वाई एक्सिस हो, अनि यो ब्लू कलरको चाहिँ जेड एक्सिस हो। अब म यसमा सेगमेन्ट विथ गिवन लेन्थ भनेर अघि पनि गरेको थिएँ, त्यो लिइसकेपछि यहाँ एउटा पोइन्ट लिउँ। यहाँ हामीलाई यसरी सोध्छ, यहाँ लेन्थको कुरा सोध्छ। लेन्थ चाहिँ मैले एसँग घट ए बढ्दा बढ्ने ए घट्दा घट्ने किसिमको एलाई राखेँ। यहाँ मैले स्लाइडर बनाएको छ नि, हो त्यो एलाई राखेँ। अब ओके गरेँ। अब त्यसपछि सरी, यहाँ एमा राखेको भयो हुँदैछ, बीमा आयो, मैले फेरि यसलाई डिलिट गरेँ। अब फेरि यहाँनिर मैले यो सेगमेन्ट विथ गिभन लेन्थ, यहाँ मैले एमा क्लिक गरेँ, त्यसपछि यहाँ अघि जस्तै के राखेँ, ए राखेँ र ओके गरेँ। यहाँ एउटा पोइन्ट आएको छ। अब यसलाई हामीले घटाउँदा फेरि घटबाट यसरी हुन्छ, हेर्नुहोस् त यस्तो हुन्छ। अब यसमा हामी एउटा क्युब बनाउन गइरहेको छौँ। क्युब बनाउनको लागि एकचोटि यो ग्राफिक भ्यूमा क्लिक गर्नुहोस्, सरी यो 3D भ्यूमा क्लिक गर्नुहोस्, त्यसपछि यहाँनिर यो पिरामिड भन्ने ठाउँमा जानुहोस् र यो क्युबलाई एकचोटि क्लिक गर्नुहोस्। क्युबलाई क्लिक गरिसकेपछि यहाँ ए अनि बीमा क्लिक गरौँ त, यो एउटा क्युब बनेको छ, यो क्युब बन्यो, हाम्रो क्युब बनेको छ। अब हामी यो क्युबमा भएको सबै यस्तो किसिमको यो अलिकति हामीलाई ठुलो ठुलो यहाँ पोइन्टहरू देखिया छ नि, यो पोइन्टहरूलाई सो अब्जेक्ट गर्न सक्छौँ। यसरी सबैलाई सो अब्जेक्ट गरिदिनुहोस्। यहाँ हेर्नुहोस् त, यो सो अब्जेक्ट गरिसकेपछि यो क्लियर भएको छ अहिले यो ड्रइङ। अब हामी यो डीलाई डिफाइन गर्न जाउँ, यसलाई भेक्टरको रूपमा डिफाइन गर्छौँ हामी। इनपुटमा जानुहोस्, इनपुटमा गइसकेपछि भेक्टर भनेर टाइप गर्नुहोस् त, VCTOR भनेर, भेक्टर VCT भन्ने बित्तिकै यहाँ एउटा देखिएको छ, यसलाई क्लिक गर्नुहोस् त, भेक्टर पोइन्ट भनेर आयो। अब यसमा एकचोटि यो सिफ्ट र नाइन गर्नुहोस् त, यहाँ दुईवटा ब्राकेटहरू देखा पर्यो। त्यसमा हामीले भेक्टर यो स्लाइडर डीलाई हो, हामीले भेक्टरको स्लाइडर चाहिँ हामीले डीलाई बनाउन लागेको, मैले चाहिँ डीलाई बनाउन लागेको छु। त्यसैले यहाँ डी टाइप गर्नुहोस् अनि कमा, त्यो एक्स एक्सिसमा डी भयो, वाई एक्सिसमा 0, त्यसपछि जेड एक्सिसमा नि 0 गर्नुहोस् अनि यसलाई इन्टर गरिदिनुहोस् त। यहाँ एउटा यु भन्ने भेक्टर आयो, यो एक्स एक्सिसको भेक्टर है। त्यस्तै गरी अर्को पनि यसरी नै गर्नुहोस् त, भेक्टर VCT भनेर, VECT वार भेक्टर भन्ने बित्तिकै यहाँ एउटा भेक्टर यसरी आयो, अहिलेको जस्तै गर्नुहोस्। अब सिफ्ट र नाइन गर्नुहोस् त, यस्तो भयो। अब फेरि अघिको जस्तो, अघि हामीले एक्स एक्सिसको बनायौँ भने अब चाहिँ वाई एक्सिसको गरौँ है। वाई 0 कमा, वाई एक्सिसमा के राखौँ, अब जीलाई राखौँ है, जी, त्यसपछि कमा, फेरि जेड एक्सिसमा 0, यसरी गरौँ अनि यसलाई अब हामी इन्टर गरौँ। फेरि हेर्नुहोस् है, अब के गर्नु पर्यो, अब जेडको बनाउनु पर्यो, यसरी नै जेडको बनाउनु पर्यो। फेरि VECT भनेर फेरि भेक्टर टाइप गर्नुहोस् त, भेक्टर पोइन्ट यसरी आयो। अब हामी सिफ्ट खिचेर नाइन खिचौँ अनि फेरि यहाँ 0, 0 कमा, अब के गर्नु पर्यो, डी गर्नु पर्यो, त्यसपछि के आयो, यहाँ चाहिँ त्यसपछि आयो, यसलाई इन्टर गरेपछि अर्को डब्लु आएको छ, यहाँ देख्न सक्नुहुन्छ। अब यो यसलाई हामीले यसरी चलाउँदाखेरि हेर्नुहोस् त, यहाँ भेक्टर घटबड भएको देख्नुभयो नि। हो यसरी हामीले यो भेक्टरको आधारमा यसलाई भेक्टर ट्रान्सलेट गरेर हामी अरू टुक्राहरू, अरू क्युबाइडहरू बनाउन सक्छौँ। अब यसपछि हामी ट्रान्सलेट बाई भेक्टरमा जाउँ, यहाँबाट यो 3D भ्यूमा क्लिक गरौँ। यहाँनिर छ भेक्टर, यहाँ हेर्नुहोस् त, ट्रान्सलेट बाई भेक्टर, यसमा क्लिक गर्नुहोस्। अब त्यसपछि यहाँ कुन चाहिँमा ट्रान्सलेट गर्ने हो त, यो भेक्टरलाई अलिकति हामी देखिने तरिकाले राखौँ। अब कुन चाहिँमा ट्रान्सलेट गर्ने त, हामी यो यसलाई, यो फेसलाई गर्ने हो भने यसमा क्लिक गरौँ। यहाँ यो सेलेक्ट भएको छैन, म फेरि यसलाई ट्रान्सलेट बाई भेक्टरमा गएँ है, ट्रान्सलेट बाई भेक्टर गरेँ।
क्यू सिलेक्ट भइसकेपछि यो भेक्टरमा यो भनेको यता यो साइडमा जान्छ नि त्यो भएर यो साइडमा कुन एरोले देखाछ त यो एरोले देखाएको छ एक्स एक्सिसको एरोले यसरी क्लिक गर्दिनुस् त यहाँ एउटा प्लेन आयो अब अथवा यहाँ नि र यो हेर्नुस् त युमा यो मैले देखाएको ठाउँमा यो अल्जेब्रिक भ्यूमा यो युमा क्लिक गर्दिनु भयो भने पनि यस्तै हुन्छ अब हामीलाई अर्को यो वाई एक्सिसतिर पनि लानु पर्यो अर्को जेड एक्सिसतिर पनि लानु पर्यो मैले यसलाई थोरै घुमाएँ है ल यसो गरेँ अब म जेड एक्सिसतिर लाँदैछु यहाँ सेलेक्ट गर्नको लागि सजिलो हुन्छ मैले फेरि ट्रान्सलेट बाई भेक्टरमा गएँ अनि यो जेड एक्सिसको यो पार्टलाई क्लिक गरेँ देख्नुभयो यो सेलेक्ट भएको छ अनि यहाँनिर यो जेड एक्सिसमा क्लिक गरे पनि हुन्छ अर्थात् अब जेड एक्सिस भनेको त हाम्रो यो हो नि त यसमा क्लिक गर्नुभयो पनि हुन्छ यसरी देख्नुभयो यहाँ माथि एउटा प्लेन आएको छ अब फेरि म यसलाई रोटेट गर्छु यहाँ साइड देखिएन वाई साइड देखेको छैन म रोटेट गरेँ हाम्रो वाई साइडतर्फ वाई साइड ल यसरी यहाँ आएको छ अब फेरि यसलाई मैले के गरेँ ट्रान्सलेट बाई भेक्टर फेरि क्लिक गर्नुहोस् यहाँ त्यसपछि यसमा क्लिक गर्नुहोस् सेलेक्ट भएको छैन जस्तो लाग्यो ट्रान्सलेट बाई भेक्टर यहाँ यो साइडमा क्लिक गरौँ त्यसपछि वाइमा यहाँ क्लिक गरेँ र यहाँ आएको छ हाम्रो यो तिनवटा पार्टहरू पुरा भयो अब हामी केमा जाउँ यो एक्सट्रुड टु प्रिजम भन्ने यो पिरामिडहरू भएको ठाउँमा जाउँ यहाँनिर यो एक्सट्रुड टु प्रिजम भन्ने छ यसमा क्लिक गर्नुहोस् त्यसपछि अब एउटा कुनै साइडलाई क्लिक गर्नुहोस् अब मैले यसमा गरेँ अब यसले यहाँ अल्टिट्युडमा आएको छ हाम्रो यो बी अघि बाँकी थियो नि त स्लाइडरको केही काम गरेको छैन नि हामीले अब लेन्थ अब यसको ब्रेथ चाहिँ हामी बी भनेर राखिदिउँ अनि ओके गर्नुहोस् यहाँ एउटा यस्तो क्युबोइड बन्यो फेरि यही प्रोसेस अरूलाई पनि दोहोऱ्याउनुहोस् त यसरी नै यहाँबाट एक्सट्रुड टु प्रिजम एक्सट्रुड यसमा जाउँ अनि त्यसपछि यो फेसलाई क्लिक गरौँ यहाँ यसले अल्टिट्युड माग्छ हामी के दियौँ बी दियौँ हामीसँग बी छ त्यसो भएर ओके गरौँ यो पनि भयो अब यसलाई यो थोरै रोटेट गरौँ त यसलाई यहाँ मुभमा गएर अब यसको पनि त्यस्तै गरौँ यहाँ एक्सट्रुड टु प्रिजम अनि यहाँ क्लिक गर्नुहोस् अनि त्यसपछि यहाँ के गर्नुहोस् बी टाइप गर्नुहोस् अनि यहाँ ओके गर्नुहोस् भयो है यहाँसम्म अब त्यसपछि हामी यसको कलर चेन्ज गरौँ सजिलो हुन्छ हामीलाई मलाई अब यसको कलर कस्तो राख्न मन लाग्छ हजुरहरूको आफ्नो चोइसले राखौँ अब अब्जेक्ट प्रपर्टीमा जाउँ मैले अल्जेब्राबाट जान लागि अनि अब यसमा अब्जेक्ट प्रपर्टीमा हेरौँ यहाँ कलर कलरमा चाहिँ मलाई के राख्न मन लाग्यो ग्रिन नै राखौँ के अरे ग्रिन राखेँ यसलाई डार्कनेस अलिकति बढाउँ अलिकति होइन मैले धेरै नै बढाएँ है अब त्यस्तै अर्कोलाई पनि क्लिक गरौँ लेफ्ट क्लिक गरौँ यहाँ अनि अब्जेक्ट प्रपर्टी यसरी नै सबैको कलर चेन्ज गरिदिनुहोस् यसलाई हेरौँ त अब कलर चेन्ज गर्नुभयो हजुरहरूले यस्तो यसलाई यो डी स्लाइडरलाई मुभ गरेर हामीले यसरी बनाउन सकिन्छ यस्तो भयो यसरी ल हेर्नुहोस् त यस्तो बनाउन सकिने भयो यसलाई मैले क्यान्सल गरेँ त्यसपछि हामी अब अर्कोमा जाउँ अर्को यहाँ टुक्राहरू फेरि चाहियो कुन कुन चाहियो अघि देखिसक्नु भएको छ अघि के देख्नुभएको छ भने यहाँ तिनवटा टुक्राहरू यहाँ एउटा दुईवटा तिनवटा अनि यो बिचमा एउटा टुक्रा देख्नुभएको छ त्यसैले त्यसको लागि पनि हामी फेरि यो 3D भ्यूमा क्लिक गरौँ अनि यो यसमा अहिलेको जस्तै यो ड्रइङलाई यसरी राख्नुहोस्
त्यसपछि यहाँ ट्रान्सलेट बाई भेक्टरमा क्लिक गर्नुहोस्। अनि यो एउटा फेसलाई, अब यो फेस यहाँनिर एउटा ल्याउन छ नि त माथि, त्यही भएर एउटा फेसलाई क्लिक गरौँ। यो सेलेक्ट भएको छ। त्यसपछि यसले यसलाई ल्याउने भनेको कुनले हो त, यता ल्याउनु पऱ्यो नि। यो यो रेड कलरको एक्सिसले यसले ल्याउँछ है। रेड कलरको भनेको अघि हामीले के भनेको थियौँ अरे, एक्स एक्सिस भनेको थियौँ। यहाँ क्लिक गरिदिनुहोस् त, यहाँ एउटा आए। अब त्यस्तै गरेर एउटा यहाँ गरौँ अथवा यहाँ गरौँ, एउटामा क्लिक गरौँ। फेरि हेर्नुहोस् त, फेरि के गर्नु पऱ्यो, ट्रान्सलेट बाई भेक्टरमा क्लिक गरौँ। त्यसपछि के गरौँ, यो फेसमा क्लिक गरौँ। यो फेस सेलेक्ट भएको छ। त्यसपछि केमा गर्नु पऱ्यो, यसलाई यता ल्याउनु पऱ्यो भनेको यो भेक्टरले लिएर आउँछ। यो भेक्टर भनेको ग्रिन छ। ग्रिन भनेको कुन चाहिँ हो, वाई एक्सिसको भेक्टर हो। ल हेर्नुहोस् त, यसरी आयो सबै। अब यसलाई मैले अघि गरेको देख्नुभयो कि भएन, यसलाई पनि ट्रान्सलेट बाई भेक्टरमा जानुहोस्। यो फेस क्लिक गर्नुहोस्, यो त माथि जानु पऱ्यो। माथि कसले लान्छ, यो यो चाहिँ भेक्टरले लान्छ। यो भनेको कस्तो छ, ब्लू छ। ब्लू भनेको कुन चाहिँ हो, जेड हो। जेडमा क्लिक गर्नुहोस् अथवा यहाँ क्लिक गर्नुहोस्, जे गर्दा पनि हुन्छ। अब पालो आयो हाम्रो यो क्युबाइड बनाउने है। त्यसको लागि के गर्नु पऱ्यो, एक्सट्रुड टु प्रिजममा जानुहोस्। त्यसपछि यो फेसमा क्लिक गरौँ। फेसमा क्लिक गर्ने बित्तिकै यहाँ अल्टिट्युड पाँच छ, यसमा हाम्रो ब्रेथ भनेको के छ, बी छ, बी दिउँ। ओके गरौँ, यो आयो। त्यस्तै गरेर फेरि यो फेसमा पनि क्लिक गरौँ हामी। यसको पनि अल्टिट्युड माग्यो, बी भनौँ। ओके गरौँ, यहाँ पनि बन्यो। त्यस्तै अब यसलाई पनि क्लिक गरौँ, यो फेसलाई पनि क्लिक गरौँ। यसमा पनि बी राख्नुहोस् अनि ओके गर्नुहोस्। यो पनि भयो है, भयो हजुरहरूको। अब त्यसपछि यसलाई कलर चेन्ज गरौँ है त। अब कलर आफ्नो चोइस अनुसार यहाँ राइट क्लिक गरौँ, यहाँबाट जानुभए पनि हुन्छ, यसमा जानुभए पनि हुन्छ। सजिलो चाहिँ मलाई यो अब्जेक्टिभ पार्टबाट लाग्छ, त्यसो भएर म चाहिँ यताबाट गएँ है। अब यो अब्जेक्टिभ प्रपर्टीमा जानुहोस्। अब्जेक्टिभ प्रपर्टीमा गइसकेपछि अब के चाहिँ चुज गर्नु मन लाग्छ हजुरहरूलाई, कलरमा मैले एउटा कुन चुज गरौँ, ल यो चुज गरेँ है। यसलाई डार्कनेस बढाएँ, ल यो भयो। फेरि अघि त रेडै छन त, फेरि अर्कोलाई पनि गरौँ है। यसको पनि अब्जेक्ट प्रपर्टीमा गएर, अब्जेक्ट प्रपर्टीमा गएर के गरौँ, यसलाई पनि डार्कनेस बढाइदिउँ। यसरी सबैको कलर चुज गर्नुहोस्। हेर्नुहोस् त, मैले कलर चुज गरेर सकेँ, हजुरहरूले पनि सक्नुभयो होला। अब एउटा बाँकी रह्यो, यहाँनिर एउटा बाँकी रहेको छ, एउटा क्युब लिएर आउँ। अब यहाँनिर याद गर्नुभएको छ, अब त्यसको लागि पनि सेम प्रोसेसमा जाउँ। के गरौँ, यहाँ जानुहोस् अनि यो ट्रान्सलेट बाई भेक्टरमा जानुहोस्। अब एउटा कुनै यो साइड चुज गर्नुहोस्, यो सेलेक्ट भएको छ। यसलाई हामीले कता ल्याउने हो, यता साइडमा ल्याउने हो, यो भेक्टरले लिएर आउँछ। यो भेक्टर भनेको कस्तो छ, ग्रिन खालको छ। ग्रिन चाहिँ हामीले के भनेको थियौँ, त्यही वाई एक्सिस भनेको थियौँ नि त। वाई एक्सिसमा क्लिक गरिदिउँ त, एउटा फेस देखा परेको छ। अब यो फेस देखा परिसकेपछि यसलाई मैले थोरै बढाएँ, यो फेस देखा परेको छ। अब यसलाई हामीले के गर्नु पऱ्यो, फेरि यहाँ गएर एक्सट्रुड टु प्रिजममा क्लिक गरौँ अनि यहाँ क्लिक गर्नुहोस्। यसले अल्टिट्युड मार्क्छ, बी टाइप गर्नुहोस्। त्यसपछि ओके गर्नुहोस्, यो पनि भइहाल्यो। अब यसलाई पनि कलर दिउँ न त, एउटा अब्जेक्ट प्रपर्टीमा राइट क्लिक गरेर, यो त थाहा छँदैछ हजुरहरूलाई। मैले यसलाई के राखौँ, यो ब्लू राखेँ। अब यसको डार्कनेस बढाएँ, ल हेर्नुहोस् त, यस्तो भयो। अब हजुरहरूलाई यो यहाँसम्म भयो, त्यसपछि हजुरहरूलाई यो यसको यहाँभित्र चाहिँ नेम कसरी लेख्ने त, नेम पनि लेख्न पाए हुन्थ्यो।
अब चाहिँ मैले यो एक्सिस लाई हटाइदिए, यहाँ देख्न सक्नुहुन्छ एक्सिस हट्यो, अब हामीलाई आवश्यक त्यति पर्दैन, राख्न पनि सक्नुहुन्छ। म यसको यहाँ नेम कसरी फिक्स गर्ने त त्यसतर्फ जान्छु। अब नेम फिक्स गर्नको लागि यसलाई थोरै खुल्ला बनाऊ, यहाँ यो भेक्टर पनि हामीले हटाउन सकिन्छ यसरी। यहाँ अल्जेब्रिक पार्टमा देख्नुभयो, यहाँ हजुरहरूले क्लिक गरिदिनुहोस् त यो भेक्टर पनि, भेक्टर साइन पनि भयो है। हामी यसको नेम राख्नको लागि यो मिड पोइन्ट एन्ड सेन्टरमा क्लिक गर्नुहोस् एकचोटि। अब कहाँ राख्ने, यहाँनिर राख्नको लागि यहाँ क्लिक गर्नुहोस् है, त्यसपछि यो लाइनमा क्लिक गर्नुहोस् अनि यो दुइटालाई सेलेक्ट गरेर यसरी क्लिक गर्नुहोस् त। बिचमा एउटा पोइन्ट आयो है, P1 भन्ने पोइन्ट आयो। त्योभन्दा पहिला हामीले के गर्नुपर्छ भन्दा एउटा टेक्स्ट लेख्नुपर्छ है, अथवा यो पनि ठिकै छ, यो पनि केही बिग्रेको छैन। अब हामी टेक्स्ट लेखौँ, यहाँनिर हामीलाई के आवश्यक छ त भन्दा ए क्युब आवश्यक छ, त्यसैले यहाँ ए क्युब लेखौँ। ए टाइप गर्नुहोस्, त्यसपछि अब अल्ट थिचेर क्यू गर्दा पनि 3 थिच्दा पनि हुन्छ, अनि यसरी सिफ्ट र 6 गर्नुभयो पनि हुन्छ, अनि त्यसपछि 3 खिच्नुहोस् त। अनि यहाँ के देखियो, ए क्युब देखियो। यसलाई अब यो ए क्युब सानो छ नि, यसलाई मैले क्यान्सल गरेँ, म एउटा सिकाउँछु हजुरहरूलाई अनि त्यसपछि आफैले गर्नुहोला। मैले यसमा राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टीमा गएँ, त्यसपछि यसको कलर अब ब्ल्याक त ठिकै छ होला। अनि अर्को अब यसको खासमा म यो टेक्स्टमा गएँ, टेक्स्टमा गएर यो बोल्ड गरेँ, त्यसपछि यसलाई मैले स्मल थियो, मिडियम, लार्ज नै राखेँ है त, लार्ज राखेँ। त्यसपछि अब पोजिसनमा जाऊँ, पोजिसन चाहिँ यहाँ मैले हेर्न बिर्सेँ है के छ पोजिसन, यो हामी यो P1 राख्छौँ नि त, त्यही भएर यहाँनिर के गरिदिउँ P1 राख्दिउँ। P1 हेर्नुहोस् त, यहाँ स्क्रोल गरेर कहाँ छ, EFG यहाँ छ है, P1 भनेर राखिदिउँ त। त्यसपछि हेर्नुहोस् त यहाँ P1 गएर बस्यो, यो कलर चेन्ज गरेर लाउन पनि सक्नुहुन्छ। अब हामीलाई यो पोइन्ट त राम्रो भएन नि त, त्यही भएर यो पोइन्टलाई के गरिदिउँ, सो अब्जेक्ट गरिदिउँ, सरी यहाँ के भयो, प्लेन सेलेक्ट भएछ। अब म यो पोइन्टलाई P1 सेलेक्ट भएको छ, त्यसपछि सो अब्जेक्ट गरिदिउँ। अब यहाँ पनि यसलाई हेर्नुहोस् है, फेरि के सेलेक्ट हुन्छ अहिलेको जस्तो होला, O1 सेलेक्ट भएको छ, यसलाई सो अब्जेक्ट गरिदिउँ, चाहिँदैन हामीलाई यो यो M1 यो भएन, M1 सेलेक्ट भएको छैन, फेरि यसलाई M1 सेलेक्ट गर्न खोज्छु है, यसरी यसरी यहाँ सो अब्जेक्ट गरिदिउँ, सरी यहाँ के भयो, सो अब्जेक्ट ल यो गएको छ। अब यो ए क्युब भन्ने चाहिँ हजुरले चलाउनु भयो भने पनि यहीँ नै बसिरहेको छ, हेर्नुहोस् है त एकचोटि, यो हेर्नुहोस् त यो कतै जाँदैन। यसरी अरूहरूलाई पनि फिक्स गर्न सक्नुहुन्छ हजुरहरूले। फेरि एकचोटि हेर्नुहोस् त यसको कहाँ जाने, मिड पोइन्ट अर सेन्टरमा जानुहोस्, यहाँबाट यसमा यो लाइनमा क्लिक गर्नुहोस्, एउटा पोइन्ट आयो, त्यसपछि फेरि यो लाइनमा नि क्लिक गर्नुहोस्, अर्को पोइन्ट आउँछ, यो दुइटाको मिड पोइन्ट लिनुहोस्, फेरि क्लिक गरेर यसरी सेलेक्ट भएको छ, यहाँनिर एउटा मिड पोइन्ट आयो S1 भन्ने। त्यसपछि के गरौँ, टेक्स्टमा जाउँ, त्यसपछि टेक्स्टमा जाउँ, यहाँ टेक्स्ट लेखौँ एउटा, यो चाहिँ के हुनेछ त, यो ग्रिनवाला, यो साइड ए छ अनि यो हाइट पनि ए छ, जस्ट यसको ब्रेथ मात्रै बी छ, के भयो, ए चाहिँ दुइटा भयो, ए स्क्वायर अनि बी भयो, ए स्क्वायर बी लेखौँ त यहाँ, ए स्क्वायर बी लेखौँ, त्यसपछि यसलाई सरी स्क्वायर दिन बिर्सेछु, स्क्वायर अनि बी लेखौँ अनि यहाँ ओके गरौँ। त्यसपछि के गरौँ, यो यहाँ आएको छ, यसलाई मुभ टुलमा क्लिक गर्नुहोस्, त्यसपछि फेरि यहाँ सेलेक्ट गर्नुहोस् त यसलाई, अनि राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टीमा जानुहोस्, त्यसपछि यसको के गरौँ, यो टेक्स्टमा जाउँ,
फाइनल्ली हाम्रो भिडियो यस्तो बनेको छ, घनको आयतन भनेर मैले यहाँ टेक्स्टमा गएर लेखेँ, त्यस्तै फर्मुला पनि यो टेक्स्टबाट लेखेको हो। अनि अब यो यहाँ देख्न सक्नुहुन्छ, सबै यसरी भनिराखेको छु। यहाँ केही पोइन्टहरू अझै छुटेछ, यसलाई हजुरहरूले चाहिँ बाँकी नराख्नु होला, यसको डिलिट गरिदिनु होला। यो ए स्क्वायर भी जस्तो यो लेन्थ पनि मैले यहाँ राखेँ, यो छेउमा राखेपछि यहाँ लेन्थ यसरी बस्छ। अनि त्यस्तै यो बी पनि मैले यसलाई रोकेँ, हेर्नुहोस् यहाँ बी पनि यसरी राख्नु मिल्छ। यता पनि हजुरहरूले अरू पनि राख्न सक्नुहुन्छ। मलाई लाग्छ यो भिडियोले हजुरहरूलाई धेरै हेल्प गर्न सक्छ, त्यसैले लाइक र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। हस् नमस्ते।